Guys, me your boy Sagalana and it's day 4 अनि आज भाइले हिजोदेखि क्यारम बोर्ड खेल्छु कि खेल्छु भन्दै थियो हैन अनि हिजो मैले निल खान्छस् भने के हेर बडा पनि खतरै हो भन्दै हैन खतरै भयो भाइले आज निल आइ निल भाइ के हो त्यसै के भन्दिन म तेरो दाजुको सर्ट कस्तो लाग्यो भाइ कडा कडा मान्छस् नि हैन जिन्दगी फर्स्ट टाइम कसरी निल हानेको मैले I thought म भन्दा 5 खेलाडी कोही छैन भनेर तर म भन्दा नि 5 खेलाडी मेरै छेउमा मेरै बलबलमा बसिरहेको रहेछ यत्रो वर्षदेखि थाहा नै थिएन मलाई That's it. ब्लग हुँदैछ तर घाम चाहिँ ओभर लाग्दो रहेछ किन हौ अहिले चाहिँ हामी सागु जाँदैछौँ दावा भाइ म फुपू पनि हाई भन्दै क्यामेरा हेलो क्यामेराले हेलो अरे सो आज चाहिँ हाम्रो गुफा जाने प्लान ड्रप भयो अनि हामी भोलि मात्र जान्छौँ गुफा सो आजलाई चाहिँ हामी जाँदैछौँ साङ्गु अनि अगाडि चाहिँ एउटा खतरा पुल छ अच्छा You can see that pool त्यही तरेर जानुपर्ने छ हामी बाढी आउँदा चाहिँ ठुलो हुन्छ होला है खोला यताबाट जाने यताबाट आऊ So yeah, Kola is big. यो चाहिँ पुल हो हाम्रो उतासँगले खोला चाहिँ ठुलो छ आउँदा आएको छैन होला Guys, we are finally at Sangu. And look at the view. God, it's a दामी रहेछ सबै काठको रहेछ काठको पनि 3 तला 2 तला 4 तला यो चाहिँ पक्की रहेछ सो बाटो चाहिँ यस्तै छ हैन बाबा अगाडि जाँदैछ फु पनि अगाडि हुनुहुन्छ बुनु नि अगाडि छ म चाहिँ पछाडि छु अरे चाहिँ खतरा रहेछ So this is Sangu. Sangu. पानी पर्दैछ किस मेरो भाइ के चस्मा खोइ भाइको चाहिँ पासिएर तनाव भएर चाहिँ हिँड्नु गाह्रो भएर चाहिँ हिँडै देखिहाल्नु हो यो हिँडाइमा त मिम एड गर्दा भन्ने रहेछ गोलमाल 3 हो क्या त्यही हालिदिनु पर्यो भाइ कहीँ खतरा यो चाहिँ काठको घर हो यो चाहिँ पक्की घर हो यहाँको भिउ चाहिँ सुक्न रहेछ नि त यो ग्राउन्ड अच्छा रहेछ त
हैन ग्राउन्ड चाहिँ अच्छा रहेछ तर ग्राउन्डले बाटो बनाइदिएछ नि त भाइ चान्स पायो कि नेपालीले गर्छ नेपाली हो नि कति साइजको रहेछ ग्राउन्ड 11 साइज हो र स्योर I guess so. के कलेज हो कलेजको कुन चाहिँ कलेज हो प्लस टूसम्म छ अरे होइन प्लस टूसम्म छ अरे कुन चाहिँ हो यो स्कुल कुन चाहिँ कलेज हो श्रीनारायण माध्यमिक विद्यालय के भन्थ्यो अरे है सागर कपाल देखेर जिन्दगीमा के अरे जिन्दगीमा पहिलो पटक देखेको अरे हाम्रो सागर भाइको कपालले तापले जुन गाउँमा होइन तल्कै मात्रै दिइसक्यो सबजना तर्सिन्छ घुरी घुरी टप टु फटो होइन सागुको मान्छेहरू पनि घुरी घुरी हेर्छन् गाह्रो छ हौ त्यस्तो कपाल सकिएला सागर भाइ नसकिने भए